भएर उयो यो ऋतसारको ओलमा आएको क्वेसन तर अरूमा पनि आएको छ 10 नम्बर गोटाको प्रुफ द फलोइङ युजिङ प्रोपर्टिज अफ डिटर्मिनेन्स भनेको छ एक्स एक्स प्लस वाई एक्स प्लस टुवाई एक्स प्लस टुवाई एक्स एक्स प्लस वाई एक्स प्लस वाई एक्स प्लस टुवाई एक्स भनेको छ हामीले प्रुफ गर्नुपर्छ 9y² अनि एक्स प्लस वाई डन क्वेसन चाहिँ यस्तो छ है यसलाई ल क्वेसन भयो ल अब हामीले यहाँनिर के रहेछ हाम्रो क्वेसन भन्दाखेरि यो टियु 2073 हामीले अब प्रुफ गर्नुपर्छ कस्तो छ नि एक्स एक्स प्लस वाई एक्स प्लस टुवाई अनि फेरि एक्स प्लस टुवाई अनि यहाँ एक्स अनि एक्स प्लस वाई यहाँ रहेछ तिनीहरूसँग एक्स प्लस वाई अनि यो एक्स प्लस टुवाई अनि यो रहेछ एक्स र हामीले प्रुफ गर्नुपर्छ कति रहेछ भन्दाखेरि 9y² अनि एक्स प्लस वाई रहेछ हामीले यति प्रुफ गर्नुपर्ने 9y² अनि एक्स प्लस वाई अब हामीले एलिसिसमा के गर्ने भन्ने कुरा आयो है अब यहाँ हाम्रो त्यस्तो दुईवटा पचे छ एक्स प्लस वाई छ अब यहाँ एक्स प्लस वाई चाहिँ कसरी आउने भन्ने कुरामा जाउँ यहाँ एक्स प्लस वाई छ नि यहाँ छैन यहाँ छैन यहाँ छ यसमा छैन भनेपछि अब यसमा घटायो भने यो त एक्स प्लस वाई त आउँदैन योबाट यो घटायो त एक्स काटिहाल्छ योबाट यो घटायो एक्स काटिन्छ त्यही खालि यो घटाएर नआउने भयो है अब जोड्दाखेरि यो र यो जोडो भन्दा 2x हुन्छ यो र यो जोड्दा 2x हुन्छ यो पनि 2x हुन्छ कि जब कि हामी यहाँ 2x छँदै छैन अब के गर्ने सबैलाई एक ठाउँमा जोड्यो भने त के हुन्छ यसलाई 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 जोड्यो भने 1x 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 3x अनि 2y 1y 3y त्यस्तै यो तिनवटा जोड्दाखेरि 1x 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 3x अनि 2y र y 3y अनि यो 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 जोड्दाखेरि 3x अनि यो र यो जोड्दाखेरि 3y यसलाई जोड्नु पर्दछ तर जोड्दाखेरि यसलाई C1 C2 C3 गरेर जोड्दा पनि पाइयो होइन अथवा R1 R2 R3 गर्दा पनि पाइयो है यो चाहिँ तिमीलाई डबल अप्सन रहेछ दुईवटा तरिकाले मिलेर छ जस्तो C1मा राखेर जोड्यो भने चाहिँ मैले चाहिँ C1लाई जोडेँ अनि C2लाई जोडेँ अनि C3लाई जोडेँ अब यो कसरी पत्ता लाग्यो होला भन्दाखेरि हामीसँग एक्स प्लस वाई छ निकाल्नुपर्ने यहाँ एक्स प्लस वाई सबैमा छैन यसलाई घटाइदियो भने हुँदैन योबाट यसलाई घटाउनु विधि एक्स काट्छ योबाट यता घट्दा पनि एक्स काट्छ टुवाई आउँछ त्योबाट सम्भव भएन अब यो दुइटालाई जोड्यो भने 2x हुन्छ यो 2x हुन्छ यो 2x हुन्छ जब कि हामीसँग यो साझा आउने ठाउँै रहेन यो तिनवटालाई जोड्दो भने त के हुन्छ 3x पनि हुन्छ 3y पनि हुन्छ त्यसो गर्दाखेरि तिन सटै साझा आयो भने त एक्स प्लस वाई रहन्छ त्यसो भएको हुनाले अब यसलाई हामीले यो C1 भनेको यो C1 हो है अनि C2 भनेको यो प्लस एक्स प्लस वाई C3 भनेको यो एक्स प्लस टुवाई फेरि C1 भनेको यो एक्स प्लस वाई एक्स प्लस टुवाई अनि C2 भनेको एक्स अनि C3 भनेको एक्स प्लस वाई यस्तै तरिकाले C1 भनेको फेरि यहाँनिर एक्स प्लस वाई अनि प्लस एक्स प्लस टुवाई अनि यो प्लस एक्स यसरी यहाँ सबैलाई एक ठाउँमा जोडियो यसलाई पनि इ ल्याएर प्लस गरेको यसलाई पनि इ ल्याएर प्लस गरेको यो C1 भनेको एक्स सधैँ यसमा C2 ल्याइयो एक्स प्लस वाई ए प्लस C3 पनि ल्याइयो अब एक्स प्लस टुवाई अनि प्लस एक्स अनि प्लस एक्स प्लस वाई गरियो है अनि यो फेरि एक्स प्लस वाई प्लस एक्स प्लस टुवाई अनि प्लस एक्स गरियो अब यो बाँकी त छँदैछ बाँकी भनेको एक्स प्लस वाई पनि छँदैछ एक्स पनि छँदैछ अनि यो एक्स प्लस टुवाई पनि छँदैछ फेरि एक्स प्लस टुवाई पनि छँदैछ यो एक्स प्लस वाई पनि छ एक्स पनि छँदैछ यस्तो तरिकाले गयो है तर यो अप्सन चाहिँ यसरी जोड्दा पनि मिल्ने रहेछ R1 R2 र R3 जोड्दा पनि मिल्छ यहाँ पनि 3x प्लस 3y आउँछ यहाँ पनि 3x प्लस 3y आउँछ यहाँ पनि 3x प्लस 3y आउँछ मैले चाहिँ यसरी जोड्थेँ है
अब जोड्दाखेरि 1x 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 यो 3x 2y र 1y यो जोड्दाखेरि 3y यहाँ पनि 1x 1x 1 यो 3x अनि यो 2y plus 1y जोड्दाखेरि 3y 1x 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 यो भनेको 3x 2y plus y यो भनेको 3y यसरी भयो समान पदलाई जोड्दा यस्तो भयो अनि यो x plus y छँदैछ x पनि छँदैछ x plus 2y पनि छँदैछ त्यस्तै x plus 2y छँदैछ अनि यो x plus y पनि छ र x पनि छ अब यसपछि यसलाई हामीले कमन निकाल्छौँ टेकिङ कमन 3x प्लस 3y फ्रम C1 हामीले अब C1बाट यो कमन चाहिँ निकाल्ने हो अब हामीले यो हाम्रो कमन चाहिँ कति आयो भन्दाखेरि 3x प्लस 3y C1बाट आएपछि वो एउटा 1 दुईटा 1 तीनटा 1 बसिदियो हैन अनि अर्को बस्यो x plus y अनि x अनि यो x plus 2y यता कति बस्यो x plus 2y अनि बाँकी रह्यो x plus y अनि यो बाँकी रह्यो x किनभने यो हाम्रो c1 बाट त 3x plus 3y त तीनटै बाट साझा आयो पहिलो दोस्रो तेस्रो बाट साझा आएपछि बाँकी रह्यो तीनटा 1 1 1 1 अनि बाँकी त छँदै छ प्रकारले हामीलाई यो तीनटा 1 भइसकेपछि हामी कुनै दुईटा 1 लाई 0 पास जस्तो गरौ न यसलाई चाहिँ योबाट यसलाई घटायौ भने r1 r2 योबाट यसलाई घटाउने r2 r3 किनभने यो भनेको r1 को लाइन हो यो भनेको r2 हो र यो भनेको r3 हो हैन यो फर्स्ट रो सेकेन्ड रो थर्ड रो त्यसकारणले हामीले r1 बाट r2 लाई घटाउने r2 बाट r3 लाई घटाउने है अब त्यो चाहिँ ल्याङ्ग्वेज हामी कसरी लेख्छौँ भन्दाखेरि यसरी R1 लेख्छौँ अनि R1बाट R2लाई घटाउने त्यस्तै R2 R2बाट R3लाई घटाउने हाम्रो अभिप्राय अथवा हाम्रो उद्देश्य भनेको चाहिँ दुईटा इलिमेन्टलाई 0 पार्नु छ है अब यसमा हामीले यिनै कमन निकाल्नु पाइन्छ जस्तो अब यो त 3x 3y छ नि त तिमीले यहाँ कमन निकाल्नु पाइहाल्छौ x plus y यहाँ पनि 3 छ यहाँ पनि 3 छ 3 ले बाहिर कमन निकाल्यो भने चाहिँ यसरी हुन्छ है 3x + y हुन्छ यो अब यसलाई घटाउने काम गरौँ अब अलिकति यसलाई खास गरौँ है 1 बाट 1 गर्दा तिमी यहाँ सिधै 0 राख्न पाइहाल्छौ 1 - 1 भनेको 0 अब यहाँ यसलाई चाहिँ यसो गरौँ है त अब कोष खोल्दै राखौँ x + y बाट x लाई घटाउनु पर्ने x + y सुरुमा लेख्नु पर्छ अनि माइनस x हुन्छ यहाँ है अब यसलाई सुरुमा लेखौँ x plus 2y चाहिँ सुरुमा बस्छ अनि माइनस हुन्छ क्या यसमा अनि यो चाहिँ माइनस x अनि माइनस y हुन्छ भने यहाँ अलिकति एउटा स्टेप मैले फास्ट गर्न चाहेँ होइन यो एकदम नत्र लामो भएर जान्छ जस्तो कस्तो भन्दाखेरि यो त यस्तो हुन्छ नि त सुरुमा कति हुन्छ x plus 2y हुन्छ अनि माइनस त्यसको पछाडि त x plus y हुन्छ अनि यो x plus 2y अगाडि बस्छ अनि माइनस प्लस यो माइनस x माइनस प्लस माइनस वाई सिधै कोष खोलेर राखेको क्या त्यसो हुनाले यो एक्स प्लस टुवाई अगाडि छँदैछ अनि यो माइनस हुन्छ नि त अनि माइनस एक्स अनि माइनस वाई हुन्छ यहाँ पनि त्यस्तै 1बाट 1 घट्दा 0 अब सुरुमा यो एक्स लेख्नु पर्यो अनि माइनस कोष खोल्नुपर्छ है माइनस एक्स अनि माइनस टुवाई अनि यो सुरुमा राख्नुपर्छ यसलाई एक्स प्लस वाई चाहिँ सुरुमा राख्नुपर्छ अनि यो चाहिँ माइनस एक्स हुन्छ यहाँनिर सुरुमा हाम्रो एक्स हुन्छ किनभने यहाँ हामी सुरुमा के लेख्नुपर्छ भने एक्स त्यसको पछाडि हुन्छ एक्स प्लस टुवाई अनि यो एक्स अनि माइनस प्लस एक्स माइनस अनि माइनस प्लस माइनस टुवाई यस्तो प्रकारले क्या डाइरेक्ट कोष खोलेर लेख्ने अब त्यसो हुनाले पहिलो पदमा एक्स बस्छ अनि माइनस एक्स प्लस टुवाई हुन्छ अनि माइनस प्लस माइनस एक्स अनि माइनस टुवाई हुन्छ लास्टको छँदैछ 1 अनि एक्स प्लस टुवाई
अनि यो एक से छँदैछ यसरी यस्तो प्रकारले बस्छ। अब हामीले यो माइनस एक्स प्लस एक्स त्यस्तै यो माइनस एक्स प्लस भयो यो माइनस एक्स प्लस एक्स काट्यो यो र यो काट्यो अब हामीसँग कति बाँकी रह्यो त त्यस पछाडि भन्दाखेरि बाँकी रह्यो हामीसँग थ्री अनि यो एक्स प्लस वाई अब बाँकी रह्यो जिरो यहाँ बाँकी रह्यो वाई यहाँ बाँकी रह्यो कति छ यो टु वाईबाट वाई घट्दाखेरि बाँकी रह्यो हामीसँग वाई मात्रै हुन्छ किनभने यहाँ प्लस टु वाई छ माइनस वाई छ यो घट्छ अनि यहाँ जिरो भयो यहाँ बाँकी रह्यो माइनस टु वाई अनि यहाँ बाँकी रह्यो वाई लास्टमा वान अनि एक्स प्लस टु वाई अनि एक्स यति बाँकी रह्यो। अब हामीसँग दुईवटा जिरो भइसके पछाडि यो थ्री भइहाल्यो एक्स प्लस वाई अब प्लस माइनस प्लस यो वान रह्यो यसलाई एक्सपान्ड गर्नु पऱ्यो हामी यहाँ वान लेख्छौँ पनि उन लेख्दा पनि फरक चाहिँ पर्दैन होइन अनि त्यसपछि हामी यो वान लिएपछि वानको रोलाई छोड्नुपर्छ यसको कोलोमलाई छोड्नुपर्छ होइन यो वानको कोलोम र वानको रोलाई छाड्नुपर्छ अब कति बाँकी रह्यो वाई वाई माइनस टु वाई वाई अब चाहिँ यति बाँकी रह्यो जब हामीले यो वान लिन्छौँ वानको कोलोम पनि छोड्नुपर्छ वानको रो पनि छोड्नुपर्छ अब यो चाहिँ यति बाँकी रह्यो यो चाहिँ अब हामीलाई यति बाँकी भयो अब अन्तिममा चाहिँ यसलाई थ्री अनि यसलाई के भयो त एक्स प्लस वाई अब यसको हामी डिटर्मिनेन्ट निकाल्दा के गर्छौँ भने यसलाई मल्टिप्लाई गर्छौँ है प्लस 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 वाई स्क्वायर अब यो अप हुन्छ सूत्रको माइनस हुन्छ अनि माइनस माइनस प्लस हुन्छ अनि यसले यसलाई गुणा गर्दाखेरि टु वाई स्क्वायर अब यसले यसलाई गुणा गर्दा वाई स्क्वायर यसलाई अप हुन्छ त्यस खालि प्लस टु वाई स्क्वायर अनि बराबर बराबर यो अब कति हुन्छ थ्री अनि यो एक्स प्लस वाई यसलाई जोड्यो भने नि यो थ्री वाई स्क्वायर आउँछ यहाँ टु वाई स्क्वायर छ यहाँ वान वाई स्क्वायर छ यहाँ टू छ यहाँ वान छ जोड्दाखेरि थ्री हुन्छ तिन तिया नौ नाइन वाई स्क्वायर अनि यो एक्स प्लस वाई भएको हुनाले देयर फोर एलएसएस इक्वल टु यो चाहिँ अनि आरएसएस भएर यो चाहिँ के भयो हाम्रो प्रुफ भयो यस्तो प्रकारले यो चाहिँ अन्तिममा यहाँ आएपछि वाई र वाईलाई गुणा गर्दा वाई स्क्वायर वाई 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 स्क्वायर गुण भयो अनि अप जाँदाखेरि माइनस हुन्छ माइनस माइनस प्लस हुन्छ अनि यहाँ टु वाईले गुणा गर्दा टु वाई स्क्वायर अनि यहाँ टु वाई स्क्वायर अनि यहाँ प्लस वाई स्क्वायर छ जोड्दाखेरि थ्री वाई स्क्वायर अनि यसले यसलाई अगाडिकोलाई गुणा गर्दाखेरि तिन तिया नौ वाई स्क्वायर अनि एक्स प्लस वाई चाहिँ ब्राकेटमा छँदैछ यस प्रकारले यो चाहिँ प्रुफ भयो। अब यो 56 पनि यस्तो आएको छ जस्तो ए सी ए प्लस सी ए प्लस बी बी ए बी बी प्लस सी सी इक्वल टु हामीले फोर एबिसी भनेर चाहिँ यो प्रुभ गर्नुपर्नेछ यो चाहिँ 56 आएको छ तर म्याट्रिक्स क्वेसन पुरानो कोर्स भयो नयाँ कोर्स भयो भने उस्तै भएर आउँछ यो एउटै हुन्छ है जस्तो आउँछ यो टियु धेरै रहेछ पुरानो तर पनि यो अहिलेको पनि टेस्टमा चाहिँ हामीसँग छ अहिलेको हाम्रो कोर्समा पनि यो न्यु कोर्समा पनि छ यो एसी ए प्लस सी अनि त्यस कारणले यो ए प्लस बी बी कति छ यहाँ ए छ बी छ अनि यो बी प्लस सी छ अनि यो सी छ हामीले देखाउनु पर्ने चाहिँ फोर एबिसी रहेछ अब यो त हामीले के गर्ने अब यहाँ प्लसमा छैन यो त एकदम घटाउँदै राख्नुपर्ने रहेछ यो त अब हाम्रो प्लसमा छैन घटाउँदै राख्नुपर्ने रहेछ सिङ्गल ए सिङ्गल बी सिङ्गल सी त्यस्तो मात्रै निकाल्नुपर्छ हामीले है सिङ्गल सिङ्गलमा निकाल्नुपर्छ अब यो हामीले तिनटै यसलाई जोड्ने काम छैन यो त जोडेर यहाँ ए प्लस बी प्लस सी चाहिँ छैन अनि यहाँ जोड्ने काम छैन अहिले अब घटाउनुपर्छ अब कसरी घटाउनु पर्यो भन्दाखेरि नि यसलाई अब पहिला हेरौँ है त यसलाई अब घटाउँदै लानुपर्छ यो एकैचोटि घटाएर चाहिँ आउला जस्तो भएन है जस्तो योबाट यसलाई घटाउँ योबाट यसलाई घटाउँ अनि योबाट यसलाई घटाउँ अनि कति रहन्छ त्यसपछि अनि गरौँ न जस्तो यसो गर्दा पनि पाइन्छ योबाट सुरुमा यसलाई घटायो योबाट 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 यसलाई घटायो त्यसपछि बाँकी चाहिँ कस्तो रहन्छ अनि अवस्था बुझ्ने हो क्या जस्तो मैले यसो गरेँ अब यो मैले आइडिया के लगाएँ भन्दाखेरि केही चाहिँ घटाउनु पऱ्यो
जस्तो योबाट यो घट्दाखेरि ए ए र सी चाहिँ घट्दैन, ए माइनस सी हुन्छ, तर योबाट यो घट्दा बीबी काट्छ, यो र यो घट्दाखेरि त बीबी काट्छ, यहाँ बी आउँछ यहाँ सी आउँछ, योबाट यसलाई घटायो भने यो सी काट्छ ए बस्छ, यो घट्दैन, अनि यो र यो घट्दाखेरि सी त काट्छ अनि बी रहन्छ, अनि अलिकति घटेर आउँछ, अनि त्यसपछि स्टेप हेरौँला के हुन्छ है। सुरुमा के गरौँ, सी वानबाट सी टूलाई घटाउँ है, योबाट यसलाई घटाइदिउँ, त्यस्तै सी टूमा के गरौँ, योबाट यसलाई घटाइदिउँ है, कति आउँछ अनि त्यसपछि चाहिँ अलिक हिसाब गर्नुपर्छ क्या। अब यो एकैचोटि आउने सम्भावना रहेन, अब यसलाई हामीले यसलाई फर्स्ट राख्नुपर्छ, ए माइनस सी, अब ए प्लस बी, ए प्लस बी माइनस बी, अब राख्नु पऱ्यो बी, अनि माइनस कोस खोल्नुपर्छ है, माइनस बी माइनस सी, यसरी सुरुमा सी बस्छ, अब माइनस कोस खोल्नुपर्छ, माइनस ए माइनस सी, अब यो के भयो बी अनि माइनस ए, अब बी प्लस सी अगाडि बस्छ अनि माइनस सी, भने पछाडिको चाहिँ ए प्लस सी छँदैछ ए सी छँदैछ। यो चाहिँ पहिला बिचमा घटाएर हेर्नुपर्छ कि यो कति आउँछ है। अब हामीले के आइडिया लगायौँ भन्दाखेरि यो सी वानबाट सी टूलाई घटाइदिउँ, केही अक्षरहरू काटिन्छ, जस्तै यहाँ बी काट्छ यहाँ बी काट्छ होइन, त्यहाँदेखि यो सी वानबाट सी टू गर्दाखेरि ए प्लस बी माइनस यो ए माइनस सी यो भइहाल्यो, अनि ए प्लस बी माइनस बी यो भयो, अनि यो बी अगाडि बस्छ, अब माइनसले कोस खोल्दाखेरि माइनस बी माइनस सी हुन्छ, अब यो सी अगाडि बस्छ, फेरि माइनसले कोस खोल्दाखेरि माइनस ए माइनस सी, बी माइनस ए, बी प्लस सी अगाडि बस्छ अनि पछाडि माइनस सी लास्टको छँदैछ। अब यसमा केही अक्षरहरूलाई काटेर हेऱ्यौँ, यो बी र बी काट्यो, बी र बी काट्यो होइन, सी र यो सी काट्यो, सी र यो सी काट्यो, अब बाँकी राखेर एकचोटि हेरौँ त अनि के गर्नुपर्छ त्यहाँबाट आइडिया हुन्छ। यो ए यो माइनस सी भयो है, यो माइनस ए यो बी माइनस ए नै रहेछ, यो बी भयो, यो ए प्लस सी रहेछ, यो ए रहेछ, यो सी रहेछ, यस्तो भयो क्या। यो रूप आयो, अब भनेको फेरि हामीले यहाँ घटाएर निकाल्छ, किन हामीले एबिसीमा निकाल्नु छ, अब यो कता काटिन्छ त्यो चाहिँ हेर्नुपर्छ क्या। अब यसले काटे त हेरौँ है त, केही जोडिन्छ केही थपिन्छ केही चाहिँ घट्छ क्या यसको, त्यसो गर्दाखेरि हाम्रो कम्प्लिटली के हुन्छ भन्ने कुरा हेरौँ है त। यसलाई ल्याएर यहाँ अब यो भर्खर यहाँ हामीले घटाएको छौँ होइन, योबाट हामी यता घटायौँ अब होइन, अब के गर्ने भन्दाखेरि कता जोड्ने कता घटाउने भन्ने कुरा यहाँ हेरौँ है त, यो पत्तो लागिहाल्छ हामीले निकाल्नु फोर एबिसी। अब जस्तो यहाँनिर एउटा आइडिया लगाउँ है, यसलाई केही केले चाहिँ जिरो पारौँ, जस्तै हेर त यहाँ माइनस सी छ यहाँ प्लस सी छ क्या, यो माइनस सी छ यहाँ प्लस सी छ है, के गरौँ त भन्दाखेरि यसलाई ल्याएर यहाँ जोड्ने काम गरौँ, यो प्लस सी चाहिँ यहाँ र जोड्यो भने यो जिरो हुन्छ, यो ए र ए जोड्दाखेरि टु ए हुन्छ, यो र यो जोडो भने के हुन्छ सी र सी काटेपछि टु ए हुन्छ भने चाहिँ अब यसरी हेर्नु पऱ्यो, अब आइडिया लगाउनु पऱ्यो क्या। यसले यसलाई जोड्यो भने चाहिँ यो प्लस सी छ यो माइनस सी छ अनि यो चाहिँ काटिन्छ, अब हामीसँग ए माइनस बी बी माइनस सी यस्तो छ होइन, ए प्लस बी भन्छ एकदम आइडिया लगाउनु पर्छ कुन कुलाई जोड्ने कुन कुलाई घटाउने, यो त हामीले खालि एबिसीमा निकाल्नु पऱ्यो नि त, अब काट्दै जानुपर्छ, अब चाहिँ के गरौँ यो प्लस सीलाई ल्याएर यहाँनिर जोड्ने काम गरौँ क्या। त्यसो गर्दाखेरि एउटा इलिमेन्ट चाहिँ जिरो हुन्छ, सी वानमा कसलाई जोड्ने सी थ्रीलाई, यसलाई ल्याएर यहाँ चाहिँ जोड्ने है, यसलाई ल्याएर यहाँनिर जोड्ने काम गरौँ, किनभने यो हामीले कसरी थाहा पायौँ भन्दाखेरि यो माइनस सी छ यहाँनिर प्लस सी छ है। ओके, अब यो त यहाँमा थोडा काम गर्नुपर्छ, ए माइनस सी अनि प्लस प्लस ए प्लस सी, अनि यहाँ ए लेख्नुपर्छ अनि प्लस फेरि ए, अनि यो माइनस सी अनि यहाँ के ल्यायो प्लस सी, भनेको यो सी वान भनेको ए माइनस सी, प्लस सी थ्री भनेको ए प्लस सी, फेरि सी वानमा भएको इलिमेन्ट ए यहाँ भएको इलिमेन्ट ए, यो भएको माइनस सी यो भएको प्लस सी, अब बाँकी चाहिँ सारेर ए पर्छ।
बाँकी चाहिँ सारिका बाँकी गर्नुपर्छ है यसरी यो हामीले के गर्न खोजेको भन्दाखेरि यहाँनिर माइनस सी वान सी छ यहाँ प्लस सी छ त्यही कारण यसले जोड्दाखेरि जिरो हुने हुनाले यसलाई हामीले यसरी जोड्ने काम चाहिँ गरेको क्या यो चाहिँ जिरो पार्नलाई अब यस पश्चात हेर्नु भयो त अब माइनस सी प्लस सी यो त काटि नै हाल्यो होइन अब यो त अर्थ काट्दैन रहेछ है होइन अर्थ काट्दै काट्दैन नि त लु अब हेर त यो वान ए जोड्दाखेरि टु ए वान ए वान ए यो जोड्दा टु ए लास्टमा त जिरो भइहाल्यो अब फेरि यहाँ माथि हो नि त माइनस ए अनि यो बी माइनस ए बाँकी रह्यो बी लास्टमा के छ ए प्लस सी ए र सी यस्तो फर्ममा आयो अब यो वान ए जोड्दा टु ए वान ए वान ए जोड्दा टु ए यो र यो काटेपछि जिरो भयो अब माइनस ए छँदैछ बी माइनस ए यो बी छँदैछ बाँकी चाहिँ छँदैछ अब यो यस्तो रूपमा आइपुग्यो है यो अब हामीले कमन यसमा टु एलाई कमन निकालिदिउँ टेकिङ कमन टु ए फ्रम सी वान अब यसमा कमन चाहिँ टु ए आयो अब हामीसँग कति बाँकी रह्यो भन्दाखेरि वान वान जिरो बाँकी त छँदैछ है माइनस ए बी माइनस ए बी अब यहाँ बाँकी रह्यो ए प्लस सी ए अनि सी बाँकी रह्यो अब यस्तो फर्ममा आयो अब हामी यहाँ के गरौँ त भन्दाखेरि यो टु ए छँदैछ यो वानबाट वान गर्दाखेरि जिरो यहाँ दुईवटा वान छ नि त अन्त कारण यो माथि वानलाई जिरो पार्नको लागि आर वान माइनस आर टू लेख्यौँ वान माइनस वान भनेको जिरो अब माइनस एबाट बी माइनस एलाई घटाउनु पर्यो त्यही कारण माइनस ए अगाडि बस्छ अनि यो चाहिँ माइनसले कोस गर्नुपर्छ क्या माइनसले कोस गर्नुपर्छ नि त अनि माइनस बी माइनस माइनस प्लस ए अगाडि चाहिँ माइनस हुन्छ भने सम्झिनुपर्छ माइनसले कोस गर्नु पर्यो अब ए प्लस सी त अगाडि बस्छ यो त अगाडि बस्छ अनि माइनस ए बाँकी चाहिँ जस्ता तस्तै छँदैछ है बाँकी चाहिँ सेम टु सेम छँदैछ अब यसलाई हामीले यसको भेल्यु निकाल्नुपर्छ डिटर्मिनेन्ट भन्छ यसलाई है जस्तै अब प्लस माइनस प्लस यो वान चाहिँ माइनस वान हुन्छ है यसको पोजिसनको हिसाबले यो प्लस माइनस हुन्छ नि त तर अगर चाहिँ अघि चाहिँ हामी किन प्लस वान लेख्थ्यौँ भन्दाखेरि अघिको हाम्रो वान त यहाँ आउँथ्यो अघिको वान यहाँ आउँथ्यो अनि प्लस माइनस प्लस हुनाले गर्दाखेरि यहाँ वान मात्रै लेख्थ्यौँ अहिले हाम्रो वान चाहिँ कहाँ छ त दोस्रो लाइनमा छ सेकेन्ड रोमा छ त्यही कारण यो प्लस माइनस यो चाहिँ माइनस हुन्छ अब यो वान लिएपछि वानको टक्कै यो रोलाई छोड्नुपर्छ यसको कोलमलाई पनि छोड्नुपर्छ अब यो र यो काटिरहेछ है यो र यो काटिएपछि कति बाँकी रह्यो माइनस बी अनि यो र यो पनि काटेपछि यहाँ बाँकी रह्यो सी अनि यहाँ बाँकी रह्यो बी अनि यहाँ बाँकी रह्यो के हुन्छ त सी बाँकी रह्यो है अब यसरी भयो यसलाई यो माइनस वानलाई यहाँ लिएपछि अब यो प्लस ए र माइनस ए काटेपछि माइनस बी रह्यो अनि माइनस ए र प्लस ए काटेपछि योसँग बाँकी रह्यो सी अनि बाँकी रह्यो के हुन्छ त बी र सी चाहिँ बाँकी रह्यो अब बराबर माइनस प्लस अनि यो माइनस टु ए यो अगाडि बस्छ है त्यस पछाडि यसलाई गुणा गरौँ त यसले यसरी गुणा गर्दाखेरि माइनस प्लस यो माइनस बिसी अनि अप यसरी लाँदाखेरि प्लस प्लस छ सूत्रको माइनस हुन्छ है अनि यो माइनस फेरि बिसी हुन्छ है यो चाहिँ लाइन होइन यो माइनस टु ए हुन्छ र त्यसपछि यो माइनस प्लस माइनस बी र सीलाई गुणा गर्दा बिसी अप माइनस हुन्छ अनि यो बिसी हुन्छ अनि माइनस टु ए छँदैछ यसलाई जोड्नु पऱ्यो नि त अब एउटै चिन्ह भयो माइनस वान बिसी माइनस वान बिसी जोड्दाखेरि माइनस टु बिसी हुन्छ एउटै चिन्ह भएपछि यसलाई जोड्दा त्यही चिन्ह आउँछ जस्तै यो त माइनस वान बिसी छ माइनस वान बिसी एउटै चिन्ह उल्टो चिन्ह भन्छ घटाउनु पर्छ जस्तो माइनस र प्लस थियो भने चाहिँ घटाउनु पर्थ्यो
अनि प्लस प्लस हुँदा पनि जोड्नु पर्छ, माइनस माइनस हुँदा पनि जोड्नु पर्छ, माइनस वान बिसी माइनस वान बिसी जोड्दा माइनस टू बिसी भयो है। अब माइनस माइनस प्लस दुई दुना चार अनि यसलाई जोड्दाखेरि एबिसी फोर एबिसी है। अनि देयर फोर अब हाम्रो एन्सर लेख्ने एलएसएस अनि बराबर आरएसएस अनि यो चाहिँ के भन्दा हाम्रो प्रुफ भएर चाहिँ यो यसरी आयो एलएसएस बराबर होइन आरएसएस जम्मा फोर एबिसी आयो एलएसएस बराबर आरएसएस भएर यो चाहिँ हाम्रो प्रुफ भएर यसरी आयो। अनि के गर्यौँ भन्दाखेरि यहाँ फोर एबिसी भएको कारणले गर्दाखेरि यहाँ हामीले जोड्न आवश्यक छैन, जस्तो हामीले ए प्लस बी ए प्लस सी सी प्लस सी यस्तो निकाल्न आवश्यक छैन, जसरी हुन्छ त्यसले घटाउँदै जाने। अब मैले यो जुन सी वान सी टू गरेँ नि, कुनै विद्यार्थीले आर वान आर टू आर टू आर थ्री गर्दा पनि यो रङ हुँदैन, यो त्यसरी पनि आउँछ। जस्तो आर वानबाट आर टू घटायो भने ए ए काट्छ, होइन त्यस्तै अब आर टूबाट आर थ्रीलाई घटायो भने बिबी काट्छ होइन, अनि त्यस्तै त्यसरी काटिसके पछाडि यसरी सानो नम्बर भएर चाहिँ आउँछ। यसरी यो यहाँ काहीँ यसरी यो यहाँ त बस्छ होइन, फिक्स होइन, काहीँ न काहीँ बस्छ। अब यति मात्रै हामी के चलाखी के आइडिया लगाउनु पऱ्यो भन्दाखेरि अब यसलाई काहीँ चाहिँ घटाउनु पऱ्यो अथवा कुन चाहिँ काट्नु पऱ्यो। अनि चट्टै हेर्दाखेरि यहाँनिर माइनस सी यहाँ प्लस सी छ, यो र यो जोडो भने त यसको एउटा अङ्क त एउटा इलिमेन्ट त जिरो हुन्छ, अनि त्यही कारण यो भनेको सी वानबाट यो सी थ्रीलाई जोड्ने, सी वान प्लस सी थ्री जोड्नु बित्तिकै हाम्रो चाहिँ यस्तो प्रकारले हुन्छ, जोड्दाखेरि चिन्ह फेर्नु परेन होइन, यहाँ प्लस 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 गरिदियो अनि त्यो सठिक काटेपछि टू ए जिरो हुन्छ, यताको चाहिँ छँदैछ, यो सी टू र सी थ्रीको त सेम टू सेम छँदैछ, अनि यहाँ पनि टू ए यहाँ पनि टू ए, यो टू एलाई कमन निकालेपछि दुईवटा वान आउँछ, यहाँ पनि वान हुन्छ यहाँ पनि वान हुन्छ, यहाँ त मात्रै भएन यो त सधैँ नै छ। अब यो दुईवटा वान भएपछि एउटा वानलाई जिरो पार्नु पऱ्यो, यो जता घटाइ नै हुन्छ आर टूबाट आर वान घटाइ हुन्छ, तर हाम्रो अब स्टाइल प्रोसेस त प्रायः जस्तो आर वानबाट आर टू घटाउने हुनाले आर वानबाट आर टू घटाइदियो अनि वान माइनस वान भएको जिरो, यो माइनस ए अगाडि बसिहाल्छ अनि त्यसको पछाडि माइनसले कोस खोल्नुपर्छ, माइनस बी माइनस माइनस प्लस ए, अनि यो ए प्लस सी अगाडि बसिहाल्छ माइनस कोस हुँदा माइनस ए, अनि यो बाँकी त छँदैछ होइन, यो अब बाँकी छँदैछ। अब बाँकी भइसकेपछि अब यसलाई हामीले एक्सपान्ड गर्नुपर्छ अथवा माइनस निकाल्नुपर्छ भन्ने यसको हाम्रो सिस्टम हुन्छ होइन। अब गर्दाखेरि हाम्रो पोजिसन प्लस माइनस यो चाहिँ माइनस वान राख्नु पऱ्यो, अनि यो वानको ठ्याक्कै रो र कोलोमले छोडेपछि यो माइनस प्लस ए काटेपछि यो माइनस बी रह्यो, अनि यो र यो काटेपछि यो सी रह्यो, अनि बी र सी यो रह्यो, अनि त्यसपछि अब एकछिन भयो भने यसको रुल अनुसार माइनस प्लस माइनस टू ए गरौँ, अनि माइनस बी प्लस सी गुना क्रस गुना गर्दा माइनस बी सी, यसले यसलाई गर्दाखेरि यो माइनस कसरी आयो भन्दाखेरि यसको रुल हुन्छ यसरी आउँदा चाहिँ प्लस हुन्छ, यो डाउन यसरी आउँदा चाहिँ प्लस हुन्छ, यसरी जाँदाखेरि चाहिँ यो चाहिँ माइनस हुन्छ क्या, यसरी आउँदा चाहिँ प्लस हुन्छ अनि अप हुँदा चाहिँ माइनस हुन्छ, त्यही कारण माइनस बिसी अनि वान बिसी वान माइनस बिसी वान माइनस बिसीलाई जोड्दाखेरि चाहिँ माइनस टू बिसी हुन्छ, यहाँको वान र यहाँको वान जोड्दा टू हुन्छ, माइनस माइनस प्लस अनि यसलाई फोर एबिसी भएर यो प्रुफ द फलोइङ बाई युजिङ प्रोपर्टिज भनिन्छ, जस्तो माइनस एक्स स्क्वायर एक्सवाई एक्सजेड होइन एक्सवाई माइनस वाई स्क्वायर वाइजेड एक्सजेड वाइजेड माइनस जेड स्क्वायर बराबर अब फोर एक्स स्क्वायर वाई स्क्वायर जेड स्क्वायर बराबर छ, ल यसलाई गरौँ है त यो ल यसलाई क्वेसन छ सारौँ यसलाई, यो कति छ नि टियु 2060 यो त म्याथको त प्रायः जस्तो क्वेसन उस्तै भइरहन्छ क्या, किन यो कता फेर्नु यो त अब यो यसको चेन्ज हुँदैन एक्सवाई अनि यो एक्सजेड अनि एक्सवाई अनि माइनस वाई स्क्वायर अनि यो वाइजेड रहेछ अनि यो एक्सजेड रहेछ अनि यो वाइजेड रहेछ अनि माइनस जेड स्क्वायर अनि बराबर हामीले देखाउनु पर्ने चाहिँ फोर एक्स स्क्वायर वाई स्क्वायर र जेड स्क्वायर ल अब हामीले यस्तो गर्नु पऱ्यो है। अब यो एलएसी अब यसको चाहिँ अब हामीले आइडिया लगाउनु पर्छ जहिले पनि, अब यहाँ काहीँ कमन आउँछ भने कमन निकाल्नु पाइन्छ हेर यहाँ चाहिँ तिमीलाई यस्तो यहाँ जस्तो के गर्ने भन्दा पनि कमन छ भने कमन निकाल्नु पर्छ। अब हाम्रो यहाँ साझा चाहिँ एक्स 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 वाई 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 जेड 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 तर कमन त यसरी पनि आउँदो रहेछ नि फेरि एक्स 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 वाई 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 जेड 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 यो चाहिँ अब डबल अप्सन क्या,
यो तिमीले कमन यसरी लिए पनि राइट, यसरी लिए पनि राइट, जसरी लिए पनि राइट भयो क्या। तिमीले यसरी लिँदा पनि एक्स एक्स आउँछ, दोस्रोमा वाई, तेस्रोमा जेड, यसरी लिँदा पनि एक्स, यहाँ वाई आउँछ, यहाँ जेड आउँछ है। ल मैले चाहिँ यसै गरेँ, टेकिङ कमन, ल एक्स वाई जेड कहाँबाट लिने भन्दाखेरि फ्रोम, मैले एक्स लिएँ C1बाट, अनि वाई लिएँ C2बाट, जेड लिएँ C3बाट रेस्पेक्टिभली, भनेको क्रमशः मैले यो यहाँबाट मैले एक्स लिएँ, यहाँबाट वाई लिएँ र यहाँबाट मैले जेड लिएँ। अब कुनै कुनै विद्यार्थीहरूले यहाँबाट R1, R2 र R3 लेख्दा पनि यो गल्ती चाहिँ हुँदैन, किनभने डबल अप्सनमा मिल्नेवाला छ नि त यो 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 चाहिँ दुईवटा अप्सनले मिल्छ। अब हामीले अगाडि लेख्नु पर्यो एक्स वाई जेड है, अगाडि लेख्नु पर्यो हामीले एक्स वाई जेड। अब हेर्नु है त, यहाँबाट हामीले एउटा एक्स लिएपछि नि अब योसँग बाँकी रह्यो एउटा एक्स, योसँग बाँकी रह्यो वाई मात्रै, योसँग बाँकी रह्यो जेड मात्रै, किनभने इनर्सबाट त एक एकवटा एक्स आयो नि त, यसले पनि एउटा एक्स दियो, यसले पनि एउटा एक्स दियो, यसले पनि एउटा एक्स दिएपछि त योसँग एउटा एक्स बाँकी रह्यो, योसँग वाई, योसँग जेड। अब बिचकोबाट वाई निकाल्नु पऱ्यो है, यो वाई बाहिर निस्केपछि योसँग एक्स बाँकी रह्यो, योसँग एउटा वाई बाँकी रह्यो, योसँग त जेड माथि बाँकी रह्यो। अब यहाँबाट जेड आउँछ, यो जेड बाहिर निकालेपछि योसँग बाँकी रह्यो एक्स, योसँग बाँकी रह्यो वाई, योसँग बाँकी रह्यो एउटा जेड। यस्तो फर्ममा आयो कि, अवश्य अवश्य हाम्रो यस्तो फर्ममा आयो। अब हामीले यहाँ के गर्ने भन्ने कुरा आउँछ। अब अघि मैले भने जस्तो है, यहाँ जोडेर निकाल्नेवाला छैन, यो त खालि घटाउनै पर्छ है। अब यसो हेरौँ है त, यहाँ यो कतातिर काट्छ यसो हेरौँ है त, यो काटिनेतिर जाउँ क्या। यसलाई यसलाई जोड्यो भने यसलाई यो माइनस जेड रहेछ, यो प्लस जेड छ, यसलाई यसले जोड्यो भने यो जिरो, यो र यो जोड्दा 2i, यसले यो जोड्दा पनि के हुँदोछ, जिरो हुँदोछ। कति कति सजिलो एन्सर आइहाल्यो, यसले यसलाई जोड्यो यो जिरो हुन्छ, यो जोड्दा 2i हुन्छ, यसले यसलाई जोड्दा यो पनि जिरो हुन्छ। अब भाषा मिलाउनु पर्यो, फेरि यो C1 भन्ने ठाउँमा के गर्नु पर्यो, C1मा C3लाई जोड्नु पर्यो क्या। अब त्यो चाहिँ त्यो हामीले त्यो कसरी थाहा पायो भन्दाखेरि, यो माइनस जेड प्लस जेड त जिरो हुन्छ होइन। अब अगाडिको एक्स वाई जेड त छँदैछ है, लु अब हेर्नु त डाइरेक्ट पनि गर्नु त पाइन्छ होइन। जस्तो अब यो माइनस एक्समा ल्याएर प्लस एक्सलाई जोड्ने, अब हेर त यो वाई प्लस वाई गर्ने, अनि त्यसरी जेड माइनस माइनस जेड, डाइरेक्ट पनि यो जिरो लेख्नु पाइन्छ है। अनि यो एक्स भयो, यो माइनस वाई भयो, यो जेड भयो, एक्स भयो, वाई भयो, माइनस जेड भयो, यो चाहिँ अब सधैँ खालि यहाँ साइन चेन्ज गर्नु परेन। जोड्दाखेरि जे चिन्ह चाहिँ त्यही राख्नुपर्छ, जोड्दा यो प्लस छ प्लस राखियो, प्लस छ प्लस राखियो, माइनस छ माइनस राखियो, घटाउँदाखेरि मात्रै चिन्ह फेर्नुपर्ने हुन्छ। जोड्दाखेरि चाहिँ जे चिन्ह छ हामीले त्यही चिन्ह चाहिँ राख्नुपर्ने हुन्छ। एक्स वाई जेड, अब हामीले यो प्लस एक्स र माइनस एक्स काट्दाखेरि जिरो हुन्छ। हामीले यो स्टेप नगरे डाइरेक्ट यो स्टेप पनि गर्नु चाहिँ सक्थ्यौँ होइन। अब यो एक्स भइहाल्यो यतातिर एक्स, अब यो वाई र वाई जोड्दा कति हुन्छ, 2y, अनि यहाँ के बाँकी रह्यो, माइनस वाई, अनि वाई, अनि यो फेरि जेड र जेड काटियो जिरो होइन, जेड र जेड काटियो जिरो, अनि जेड, अनि माइनस जेड भयो, यस्तो फर्ममा आयो है यो चाहिँ। अब चाहिँ यसलाई के गरौँ त भन्दाखेरि नि, जोड्दा चाहिँ अझै पनि काट्ने रहेछ नि फेरि, यदि जस्तो यसले यसलाई यो काट्दो रहेछ, यो काट्दो रहेछ कि, यो अझै गर्छु भन्दा, अब तिमी यहाँ दुईवटा अप्सन हुन्छ, म एक्सपान्ड डाइरेक्ट एक्सपान्ड गर्न मिल्छ होइन, हजुर मिलिहाल्यो नि डाइरेक्ट, अब एक्सपान्ड गर्न अँ मिलिहाल्यो अँ नि, अँ एक्सपान्ड गर्दा पनि मिल्छ। अब एक्सपान्ड गर्दाखेरि त प्लस माइनस भनेपछि माइनस 2i लिनु पऱ्यो होइन, अनि त्यहाँबाट यसको यो यसलाई यसै छोड्नु पऱ्यो, यसलाई यसै छाड्नु पऱ्यो, अनि यो एक्स, अनि यो एक्स होइन जेड, अनि यो माइनस जेड भयो, यसलाई एक्सपान्ड गर्यो, अनि यो चाहिँ माइनस अगाडि बस्छ है, अनि यो 2 भइगयो, यहाँ एउटा एक्स छ, वाई र वाई गुणा गर्दाखेरि वाई स्क्वायर अनि जेड भयो होइन। त्यसपछि हेर्दा यसले यसलाई गुणा गर्दा प्लस माइनस माइनस
जेड एक्स अनि यसले यसरी गुणा गर्दाखेरि माइनस फेरि के हुन्छ त जेड एक्स हुन्छ यो प्लस माइनस माइनस जेड एक्स भयो अनि यसले यसलाई गुणा गर्दा जेड एक्स हुन्छ अब तिमीले घरि जेड एक्स राख्यो घरि एक्स जेड राख्यो यो गल्ती चाहिँ हुँदैन नि फेरि गल्ती चाहिँ हुँदैन होइन माइनस टू एक्स वाई स्क्वायर जेड अब वान जेड एक्स जोड्दाखेरि माइनस टू जेड एक्स है अनि यसपछि माइनस माइनस प्लस दुई दुईमा चार एउटा एक्स यो एक्स स्क्वायर वाई स्क्वायर छँदैछ एउटा जेड यो पनि जेड स्क्वायर भयो अनि त्यसरी हाम्रो एन्सर त आइहाल्यो एलएसएस बराबर आरएसएस बराबर आरएसएस अनि यो चाहिँ हाम्रो प्रुफ भयो यसरी है अब कतिपय विद्यार्थी भाइहरूको यहाँनिर कन्फ्युज हुन सक्ला जस्तो एकचोटि राख्ला जेड एक्स अनि फेरि राख्ला एक्सेट अब यस्तैहरू यो फरक देखिन्छ तर यो चाहिँ एउटै हुन्छ है गुनाको हकमा चाहिँ यो चाहिँ एउटै हुन्छ जस्तो जस्तो यहाँनिर कतिपय भाइ पनि त्यो खालको कन्सेप्ट हुनु सक्ला होइन जस्तो यहाँनिर अब जेड एक्स राख्यो भने अथवा एक्सेट राख्दाखेरि चाहिँ यसरी सजिलो भयो अब उसले एकचोटि जेड एक्स राख्ला एकचोटि एक्सेट राख्यो भने यहाँ कन्फ्युजन हुनु सक्ला तर यो चाहिँ एउटै हो होइन जस्तो तिमीले माइनस एबी भन्नु र माइनस बिए चाहिँ एउटै हुन्छ क्या किन भन्दाखेरि बिचको चिन्ह मल्टिप्लाई गरेपछि त माइनस एबी यसलाई पनि त माइनस एबी लेख्नु पाइहालिन्छ नि त्यस हुनाले यो जेटेक्स र एक्सजेड चाहिँ एउटै हो यो चाहिँ एउटै हो त्यस कारण हामीले राख्दा पनि एउटै टाइपले राख्नु पऱ्यो क्या जस्तो तिमीले जस्तो यहाँ एक्सजेड राख्छौ भने यता पनि एक्सजेड राख तर यसरी तिमीले एक ठाउँमा चाहिँ जेटेक्स राखेर अनि एक्सजेड राख्यो भने तिमी आफै कन्फ्युजमा पर्छौ कि जेड एक्स र एक्सजेड चाहिँ एउटै हो कि होइन भन्दाखेरि बिचको चिन्ह मल्टिप्लाई भएपछि जेड एक्स र एक्सजेड चाहिँ एउटै हो यो चाहिँ एउटै हुन्छ कुनै कुनै विद्यार्थीले एबी लेख्छ कुनै विद्यार्थीले बिए लेख्छ यो चाहिँ एउटै हुन्छ त्यसो भएको हुनाले हामीले मल्टिप्लाई बिचमा छ भने चाहिँ एउटै हुन्छ त्यस कारणले यो माइनस जेड एक्स र माइनस जेड एक्स जोड्दाखेरि यति हुन्छ है ओके okay.